नमस्ते। आज आमाको जन्मदिनको उपलक्ष्यमा एउटा सानो कविता भन्न गइरहेको छु। कविताको शीर्षक छ ह्यापी बर्थडे मेरी आमा। ह्यापी बर्थडे मेरी आमा, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। सागर जत्रो मायाको केकमा सूर्य जस्तो उज्यालो बत्ती बाल्दै तिमीप्रति अथाह प्रेम रूपी शब्दले भन्न चाहन्छु ह्यापी बर्थडे मेरी आमा, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। तिमी जन्म्यौ र त म जन्मेँ, तिमीले बचायौ र त म बाँचेँ। जीवनदेखि पटक पटक हारेकी तिमी हाम्रो लागि जितिराख्यौ र त आज म यो विशेष दिन मनाउन पाउँदैछु। त्यसैले तिमी जन्मेको विशेष दिनमा तिम्रो मनभरि प्रेम वर्षाउँदै तिमीलाई भन्न चाहन्छु ह्यापी बर्थडे मेरी आमा, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। आफू जस्तै गरुङ्गो घाँसको भारी पछाडि ढाडमा बोक्दै 9 महिना पुगिसकेको अजङ्गको पेटमा हामीलाई पालैसँग बोकेर कोसौँ हिँड्न सक्ने तिम्रा खुट्टा आज एक पाइला चाल्न पनि आँट नगरेको देख्दा मनभरि दन्दनी आगो बल्छ। त्यही पनि तिमी फेरि एक दिन आफ्नै खुट्टाले हिँड्नेछौ भन्ने झिनो आशाको साथमा भन्न चाहन्छु ह्यापी बर्थडे मेरी आमा, तिमीलाई जन्मदिनको धेरै शुभकामना। एक हातले मेरा कपाल कोर्दै अर्को हातले भात खुवाउने अनि एकै दिनमा हजारौं काम गरेर नथाक्ने तिम्रा हातहरू आज थर्र गरेर कामिरहेको देख्दा मेरो मुटु हिउँ जस्तो चिसो भएर आउँछ। त्यही पनि एक दिन तिम्रा हातहरू काम नछोडेर आफ्नै हातले भात नपोखिकन खान सक्छौ भन्ने मेरो भित्री मनमा गहिरो विश्वास लिँदै भन्न चाहन्छु ह्यापी बर्थडे मेरी आमा, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। बिहान 4 बजेदेखि राति 10 बजेसम्म कामै काममा लादिएर टुक्रुक्क बस्न नभ्याउने तिमी अहिले कुर्सीमा आफ्नै जिउ अड्याएर बस्न नसकेको देख्दा मेरो पुरै शरीर गलेर आउँछ। तर फेरि एक दिन छोराछोरीलाई वरिपरि राखेर मुस्कुराउँदै कुर्सीमा सहज रूपमा बस्नेछौ भन्ने चमत्कारिक अपेक्षा गर्दै भन्न चाहन्छु ह्यापी बर्थडे मेरी आमा, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। ह्यापी बर्थडे मेरी आमा, तिमी कुनै चिन्ता होइन केवल खुसी भएर बाँच। तिमी मनमा डर होइन केवल आनन्द भएर बढाएर बाँच। हिजो म सानो बच्चा हुँदा जसरी तिमीले मलाई कहिले साथ नछोडी उभ्यायौ, हिँडायौ र हिरा बनायौ, आज तिमी ओछ्यान पर्दा त्यसरी नै तिम्रो साथ नछोडी माया दिनेछु, उभ्याउनेछु र तिमीलाई हिँडाउनेछु भन्ने बाचा गर्दै भन्न चाहन्छु ह्यापी बर्थडे मेरी आमा, जन्मदिनको धेरै शुभकामना, जन्मदिनको धेरै शुभकामना।